हेलो नमस्ते हजुरहरू सबैलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म तपाईहरुलाई समोसा कसरी बनाउँछ रेसिपी देखाउँछु है त। त्यसको लागि मैले पिठो रेडी गरेँ, अलिकति नुन तेल हालेर मज्जाले मोले। तेल हालेपछि चाहिँ हाम्रो पिठो डल्ला पर्छ, त्यही भएर हामीले यो डल्ला चाहिँ सबै फुटाउनु पर्ने हुन्छ, त्यही भएर मज्जाले मोल्नु पर्ने हुन्छ। र समोसाको लागि चाहिँ हामीले जहिले पनि मनतातो पानी युज गर्नुपर्ने हुन्छ र मैले यहाँनिर अघि राखेको थिएँ मनतातो पानी र त्यो पानी हाल्दै मोल्दै गरेर चाहिँ हामीले डो यतिको रेडी पार्नुपर्ने हुन्छ। र डो चाहिँ गिलो हुनु हुँदैन, हल्का टाइटै हुनुपर्छ र मोलेर चाहिँ एकछिन पास पनि राख्नुपर्छ। र पास राख्न छोडेर चाहिँ पहिले समोसाको किमाको लागि चाहिँ अघि आलु उसिनेर राखेको थिएँ र तासेर काटकुट गरेँ। अब यसमा किमा चाहिँ हामीले पकाउनु पर्छ नि त, भुट्नुपर्छ हो। तपाईहरुले आफ्नो सब्जीहरू कसरी बनाउँछ त्यसरी बनाउँदा पनि हुन्छ। मैले चाहिँ यसमा तेल हालेँ र तेल हालेर चाहिँ 5 फोरन खोर्सानी, सुक्खा खोर्सानी हालेर चाहिँ एकछिन पकाएँ, हल्का कालो डढाएँ। त्यहाँदेखि चाहिँ लसुन अघि कुच्याएर राखेको थिएँ, लसुन पनि हालेर एकछिन पकाएँ फ्लेभरको लागि हैन, राम्रो फ्लेभर आउँछ। र आलु हालेर त्यहाँदेखि हर्दी, रङ खोर्सानी, जिरा धनियाको धुलो हालेर चाहिँ मज्जाले मोले। नुन आफ्नो स्वाद अनुसार हाल्नु पर्यो हैन। त्यहाँदेखि चाहिँ मैले यसमा चाहिँ युज गर्नुको लागि चाहिँ अघि बदाम पनि भुटेर राखेको थिएँ, भुटेर बोक्रा चाहिँ फ्यालेर बोक्रा तासेर हैन। त्यहाँदेखि तपाईहरुले यसमा जे पनि युज गर्न सक्नुहुन्छ, के मनपर्छ काजु बदामहरू पनि युज गर्न सक्नुहुनेछ हैन। त्यहाँदेखि यतिको बनाएँ मैले, पकाउँदै गरेँ है। यतिको हेर्नुहोस् है, अघि कतिको थियो अहिले कतिको भयो। यतिको पकाएपछि चाहिँ मैले सेलाउनुको लागि प्लेटमा हालेर निकालेर राखेँ। तपाईहरुले कराईमै राखेर सेलाउँदा पनि हुन्छ हैन। त्यहाँदेखि चाहिँ अघि डो रेडी गरेको थिएँ, त्यो रेडी गरेको डोलाई निकालेर एकछिन मोले, अलिक नरम बनाउनुको लागि चाहिँ। त्यहाँदेखि मोलेर चाहिँ मैले ठुल्ठुलो रोटी बनाउँछु भनेर चाहिँ एकैचोटि ठुलो बनाएर चाहिँ बिचमा काट्दाखेरि हुन्छ, छिटो हुन्छ हामीलाई भनेर चाहिँ बेल्दै काट्दै राखेँ। बनाउँदै बेल्दै गर्नु चाहिँ हामीलाई ढिलो हुन्छ नि त, त्यही भएर। अब हेर्नुहोस् है, यहाँ मैले सबै बनाएर रेडी गरेर राखेँ। त्यहाँदेखि अब समोसाको लागि मैले पानी युज गरेँ रोटीमा साइडमा टाल्नुको लागि। किन पानी युज गरेको भन्दा चाहिँ यो पानीले चाहिँ मजाले टालिन्छ रोटी, त्यही भएर हामीले फ्राई गर्दाखेरि चाहिँ हाम्रो किमा बाहिर निस्किँदैन। अब चाहिँ किमाले यति मात्रै बन्ने समोसा हेर्नुहोस्। अब यो रोटी त्यसै फ्याल्नु त भएन हैन, हामीले यसमा निम्की युज गर्नु पर्यो। र मैले चाहिँ अब यो चाहिँ यसलाई चाहिँ म चाहिँ निम्की बनाइदिन्छु भनेर चाहिँ समोसाको चाहिँ हामीले रोटी अलिक बाक्लो बेल्नुपर्छ र अब निम्कीको लागि चाहिँ अलिक पातला, त्यही भएर त्यसलाई नै मैले अलिक पातला बनाएर निम्कीको सेप दिएर काटेँ। सबै निम्की पनि रेडी भयो। अब म समोसा पहिला फ्राई गर्छु, त्यसको बाद चाहिँ त्यही तेलमा चाहिँ निम्की फ्राई गर्छु है त। अब तपाईहरुलाई मैले हेर्नुहोस् चाहिँ एउटै भिडियोमा दुईवटा रेसिपी दिइरहेको छु। समोसा र निम्कीको लागि सेम रेसिपी युज हुन्छ, त्यही भएर मैले यहाँ हजुरहरूलाई भनिदिएको हो। अब उब्रेको थियो। अनि त्यहाँदेखि चाहिँ मैले हामीले तेल चाहिँ ज्यादा तातो बनाएर हाल्नु हुँदैन। समोसा चाहिँ ठिक्कको तातो बनाएर चाहिँ त्यहाँदेखि हामीले मिडियम लो फ्लेम गरेर समोसा पकाउनु पर्ने हुन्छ। एकैचोटि हाई फ्लेम गरेर पकायो भने चाहिँ तपाईको बाहिर चाहिँ डढिहाल्छ, भित्र चाहिँ पाकेको हुँदैन। त्यहाँदेखि मिडियम लो गरेर पकाउनु पर्ने हुन्छ। र यतिको रातो भएपछि चाहिँ तपाईले झिक्न सक्नुहुन्छ। झिकेपछि तपाईको फेरि हल्का अझै कलर चेन्ज हुन्छ। समोसा पनि सेम हो, तपाईको यो निम्की पनि सेम हो। निम्की पनि हामीले फ्राई गर्दाखेरि चाहिँ हल्का रातो भएपछि चाहिँ निकालिहाल्नुपर्छ। ज्यादा रातो भयो भने तपाईको डर्छ, खाँदा पनि तितो हुन्छ। फेरि हल्का रातो भएर निकाल्यो भने तपाईको बादमा कलर फेरि एकछिनबाट कलर आफै चेन्ज अलिक कडा आइहाल्छ। हेर्नुहोस्, अब समोसा निम्की सबै रेडी भयो। हेर्नुहोस् है समोसा तपाईहरुलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक शेयर कमेन्ट पनि गरिदिनुहोस् हो। सबै रेडी भयो, तपाईहरु पनि बनाएर युज गर्नुहोस्। ओके, बाइ बाइ, थ्याङ्क यू फर वाचिङ।